दर्शकवृन्द नमस्कार। कार्यक्रम लोकदृष्टिको यो अर्को श्रृङ्खलामा स्वागत छ। म रामजी बलामी। नेपालमा पछिल्लो केही दिन यता कोरोना भाइरसबाट सङ्क्रमित हुने र यसबाट मुक्त हुनेको सङ्ख्या करिब बराबरीको हाराहारीमा छ। पछिल्लो साताको तथ्याङ्क विश्लेषण गर्दा सङ्क्रमण दर घट्दो छ भने निको हुने दर बढ्दो छ। यो हाम्रो लागि खुसीको कुरा हो। तर पनि कोरोना सङ्क्रमण नियन्त्रण नहुँदासम्म जोखिमको सम्भावना उत्तिकै छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि 75वटा जिल्लामा निषेधाज्ञा लागू गरेको छ। दर्शकवृन्द, आजको लोकदृष्टिमा यसै विषयमा चर्चा गर्दैछौँ। आजको श्रृङ्खलामा निषेधाज्ञाका बीच सांसदहरूले देखाएको चर्टीकला, कोरोना महामारीलाई मौकामा परिणत गरेका व्यवसायीहरूको प्रसङ्ग पनि प्रस्तुत गर्दैछु। यस्तै निषेधाज्ञामा घरभित्र रहँदा तपाईँको खानेकुराको ब्यालेन्स बिग्रेको हुनसक्छ। घरमा बसेर खानेकुराको ब्यालेन्स कसरी मिलाउने त? यसै विषयमा एकजना डाइटिसियनसँग पनि कुराकानी गरेको छु। र आजको श्रृङ्खलामा काठमाडौँको पशुपति आर्यघाटमा भइरहेको शव व्यवस्थापनको विषयमा तयार पारिएको एउटा स्थलगत रिपोर्ट पनि प्रस्तुत गर्दैछु। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा लागू गरिएको छ। तर सोमबार सांसदहरूले नै यसको उल्लङ्घन गरेका छन्। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कडा कारबाही गर्ने सूचना जारी गरेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि 75 जिल्लामा निषेधाज्ञा लागू भएको छ। काठमाडौँ उपत्यकामा पनि गत वैशाख 16 गतेदेखि कडाइका साथ निषेधाज्ञा लागू गरिएको छ। तर सोमबार काठमाडौँको सर्वोच्च अदालत परिसरमा सांसदहरूको ठेलमठेल हेर्दा लाग्छ अदालत परिसरमा कोरोनालाई प्रवेश निषेध गरिएको छ। दैनिक ज्यालादारी काम गरेर जीवन निर्वाह गर्नेहरू समेत घर बाहिर निस्किन नपाइरहेका बखत सांसदहरू भने लाइन लागेर अदालत पुगेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न र प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न पुगेको हुन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाको 146 जना सांसदले सर्वोच्च अदालतमा सोमबार रिट निवेदन दर्ता गरेका हुन्। सांसदहरूको यो भिड र ठेलमठेलले सरकारी नियमको धज्जी उडाएको प्रष्ट भएको छ। नीति निर्माताहरू नै नियम मिच्दै सडकमा निस्किएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धी अध्यादेशका प्रावधान उल्लङ्घन गरे कडा कारबाही गर्ने चेतावनी दिएको छ। प्रशासनले सोमबार एक विज्ञप्ति जारी गर्दै जनस्वास्थ्य मापदण्ड उल्लङ्घन भिडभाड गर्ने जस्ता गतिविधि गरेको पाइएमा 1 वर्ष कैद वा 5 लाख जरिमाना गर्ने बताएको हो। यस्तै अध्यादेश बमोजिम जारी भएको मापदण्डको पालना गर्नुपर्ने, पालना नगरेमा 6 महिनासम्म कैद वा 3 लाख रुपियाँ जरिमाना वा दुवै सजाय हुने उल्लेख छ। यस्तै गरी अध्यादेश बमोजिम दिएको आदेश पालना गर्नुपर्ने, कुनै व्यक्तिले उक्त आदेश उल्लङ्घन गरेमा 1 लाख रुपियाँसम्म र कुनै संस्थाले उल्लङ्घन गरेमा 5 लाख रुपियाँसम्म प्रमुख जिल्ला अधिकारीबाट तत्काल जरिमाना हुन सक्ने जनाएको छ। यस्तै गरी मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गरेमा पटक्कै पछि 100 रुपियाँ, मानिसको आवत जावत रोक लगाइएको वा नियन्त्रण गरिएको अवस्थामा सोको उल्लङ्घन गरेमा पटक्कै पछि 200 रुपियाँ, सवारी साधनको आवत जावतमा रोक लगाएको अवस्थामा सम्बन्धित अधिकारीको अनुमति बिना वा सुरक्षाकर्मीलाई सूचना नदिई वा बिरामी ओसार पसार गर्ने अवस्थामा बाहेक सवारी साधन चलाएमा पटक्कै पछि 2 पाङ्ग्रे सवारी साधन भए 2000 र अन्य सवारी साधन भए 5000 रुपियाँ तत्कालै सुरक्षाकर्मीले जरिवाना गर्नेछन्। यस्तै अध्यादेश विपरीत काम गर्ने संस्था वा व्यक्तिलाई माथि उल्लेख भए बमोजिम सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्मको लागि बन्द गर्न आदेश दिन सक्ने पनि जनाएको छ। कोरोना महामारीले हुँदा खानेदेखि हुने खाने वर्ग समेत मारमा परेका छन्। तर कतिपय व्यापारी भने यसलाई मौकामा परिणत गर्दै कुम्ल्याउन पल्किएका छन्। स्वास्थ्य सामग्रीहरूको कालो बजारी मात्रै होइन, नक्कली र अझ विषाक्त सामग्रीहरू समेत बिक्री वितरण भइरहेको पाइएको छ। यसै विषयमा हामीले एउटा रिपोर्ट बनाएका छौँ। हेरौँ अबको पालोमा यो रिपोर्ट। कोभिड-19 सङ्क्रमणको दोस्रो लहर फैलिएसँगै नेपालमा कमसल विषाक्त स्वास्थ्य सामग्रीहरूको बिक्री वितरण हुन थालेको छ। गत आइतबार मात्रै प्रहरीले काठमाडौँको बालाजु र ललितपुरको इमाडोलबाट ठूलो परिमाणमा विषाक्त सेनिटाइजर बरामद गर्यो।
उक्त सेनिटाइजरमा मानव स्वास्थ्यका लागि निकै घातक मानिने मिथानल समेत मिसाइएको औषधि व्यवस्था विभागले जनाएको छ। यसका साथै नेपाललाई विभिन्न सङ्घ संस्था दात्री निकायहरूले विभिन्न किसिमका स्वास्थ्य सामग्री सहयोग गरिरहेको छ। यसरी सहयोग स्वरूप प्राप्त हुने आकस्मिक सेवाका स्वास्थ्य सामग्रीको गुणस्तर र परीक्षण र कार्य सघनताको मूल्याङ्कन गरेको पाइँदैन। बायोमेडिकल इन्जिनियर हरिराम दवाडीले आकस्मिक स्वास्थ्य सेवा उपचार र कोरोनाको सघन उपचारमा प्रयोग भइरहेका स्वास्थ्य सामग्री तथा उपकरणको गुणस्तर र काम गराइबारे सही ढङ्गले परीक्षण नहुँदा जोखिम बढिरहेको बताए। नेपाल सरकारबाट चाहिँ जस्तै कसैले किनेर लिएर आउँछ भने पनि किनेर लिएर आइसके पछाडि अब डोनेसन गर्ने ठाउँमा पनि त्यसको सामान कस्तो हो त गुणस्तर, अब लगानी गर्नेले लगानी गरेर दिएको छ तर गुणस्तर कस्तो हो भनेर चाहिँ अहिलेसम्म गुणस्तर चेक गरेर दिइरहेको अवस्था छैन। जुन चाहिँ एउटा चाहिँ यो सामान दिँदा हुन्छ भन्ने खालेमा चाहिँ मान्छेले त्यसको आधारमा मात्रै टेकेर गरेको छ। त्यो इक्विपमेन्टको क्वालिटी चेक गर्नको निमित्त चाहिँ तपाईँको एउटा चाहिँ क्वालिटी एउटा मापदण्ड छ। त्यो मापदण्ड अनुसार तपाईँको चाहिँ जस्तै ISO-C सर्टिफाइड कम्पनीहरू कुन परिस्थितिमा कुन इक्विपमेन्ट दिने अथवा कस्तो इक्विपमेन्टहरू चाहिँ गभर्मेन्टले रिसिभ गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो र नेपालमा प्राविधिक बायोमेडिकल इन्जिनियरहरू त्यसको चाहिँ बारेमा हेर्न सक्ने सबै नियमन निकायहरू छन् हैन, र त्यसलाई चाहिँ अहिलेसम्म गरिरहेको अवस्था छैन। त्यसलाई चाहिँ सरकारले पनि लिँदाखेरि मैले कस्तो किसिमको चाहिँ गुणस्तरको भेन्टिलेटर, एनेस्थेसिया, हाई फ्लो नेजल क्यानुलादेखि लिएर गरेर जुन अहिले कोभिड आइसियुमा युज हुने उपकरणहरूदेखि लिएर गरेर पल्स अक्सिमिटरदेखि सबै चिजहरू कस्तो मैले लिएर आइरहेको छु र कस्तो दिइरहेको छु भन्ने चाहिँ एउटा चाहिँ क्वालिटीको चाहिँ चेक गर्न जरुरी इच्छा छ। अहिलेसम्म त्यस्तो चाहिँ भइरहेको छैन। यस्तै रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपालका अध्यक्ष सुरेश घिमिरेले कोरोना सङ्क्रमणको जोखिम बढेसँगै आकस्मिक स्वास्थ्य सेवा उपचारको लागि प्रयोग हुने उपकरणको खरिद र प्रयोगले व्यक्तिहरूको ज्यान जोखिममा पर्न थालेको बताए। क्वालिटीको नआएको 3 लिटरको अथवा चाहिँ अक्सिजन प्युरिटी चाहिँ 93 ±3% हुनुपर्ने त्यो नभएको 25-30 हजारमा मार्केटमा बेचेको भन्ने हामीले जानकारी पाएर सर्कुलर गऱ्यौँ। त्यो बेलामा त्यस्तो नकिनेर नबेच्नु होला। त्यो चाहिँ मान्छेहरू चाहिँ अक्सिजन त यत्तिकै हावामा नै 25-30% हामीले लिन सकिन्छ हैन। त्यो मेसिन लगेर त्यो चाहिँ किनेर मान्छेहरू चाहिँ ढुक्क भएर चाहिँ अक्सिजन आयो भनेर चाहिँ कन्सन्ट्रेट आउँछ भनेर चाहिँ गर्ने, तर चाहिँ त्यसमा डिपेन्डेन्ट हुँदा त मान्छे दमको रोगीहरू त मर्न सक्ने सम्भावना हुन्छ। क्वालिटीलाई मात्र कसरी इन्स्योर गर्ने, कसरी अब चाहिँ उ गर्ने भन्ने हाम्रो चाहिँ अनुभवीहरूले त क्वालिटीकै मगाइरहेछ हैन। तर चाहिँ अरू चाहिँ जुन हाम्रो छाताभन्दा बाहिरको साथीहरू, नयाँ व्यवसायहरू जुन चाहिँ अरू व्यवसाय ठप्प भएर यो मेडिकलमा अहिले चाहिँ फाइदा छ भने यता काम गर्न आउनुभएको छ, उहाँहरूले गर्दा अलिकति चाहिँ समस्या परेको मैले बुझेको चाहिँ त्यो छ है। यसैबीच बजारमा छ्यापछ्याप्ती कम गुणस्तर र नक्कली सामान आउन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने स्वास्थ्य सामग्री उपकरणको गुणस्तर परीक्षण गरिने बताएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले आकस्मिक सेवा उपचारमा प्रयोग हुने उपकरण सामग्री मन्त्रालयले तोकेको मापदण्ड बाहेक नकिन्न र प्रयोग नगर्न अनुरोध गरेको छ। स्वास्थ्य मन्त्रालयले बनाएको एक द्वार प्रणाली भन्दा फरक तरिकाले नेपालमा सामग्री ल्याउने, त्यही सामग्री हामीले बेच्ने अथवा किन्ने र कुनै निकायलाई हामीले अनुदान दिने कामहरू नगरौँ। त्यसो गर्दाखेरि त्यसले हामीले तोकेका स्पेसिफिकेसन भन्दा फरकका सामग्रीहरू हामी कहाँ अस्पतालसम्म पुग्ने अवस्था हुन सक्छन्। यसले हामीले खोजे अनुसारको लगानी गरेको हिसाबले खोजे अनुसारको प्रतिफल नपाउने अवस्था हुन सक्छ। त्यही भएर यो प्राविधिक विषयमा प्राविधिक ज्ञान र सिपको आधारमा निर्णय गर्न, समन्वय गर्न, कार्यान्वयन गर्न, सहजीकरण गरिदिनु हुन फेरि पनि मैले सबैलाई अनुरोध गर्छु। एक द्वार प्रणालीबाट हामीले बनाएको विज्ञहरूको कार्यदलबाट त्यो सबै कुरा हुँदै गयो भने सहज हुँदै जाने वातावरण हुन्छ। अन्यथा सामान नेपाल आइसक्छ, हामीलाई त्यो सामान किन्नु परेछ, चाहिएको छ, ल्याउनेलाई बेच्नु परेको हुन्छ, हामी अनुदानमा लिएको जस्तो नि देख्ने हुन्छ, अनि त्यसले अलिकति समस्या बनाउन सक्छ। कहीँ कतै हामी कुनै पनि निकायहरूले बाहिरबाट सामग्रीहरू अनुदानमा लिन समन्वय गरिराखेका छौँ भने पनि स्वास्थ्य मन्त्रालयको समन्वय बिना नगरिदिउँ, नगराउँ। किनभने अहिलेको समस्या जुन हामी कोभिडको चुनौतीपूर्ण अवस्था भनेको स्वास्थ्य मन्त्रालयको विश्लेषणका आधारमा स्वास्थ्य मन्त्रालयले बाहिरी विकास साझेदार निकायहरूसँग गरेको अनुरोधका आधारमा बाहिरी सहयोगहरू सुरु हुन थालेको हो। दर्शकवृन्द, कोरोना नियन्त्रणका लागि सरकारले लागू गरेको निषेधाज्ञाका कारण आम सर्वसाधारण घरभित्र छन्।
यसले गर्दा पर्याप्त शारीरिक कसरत गर्न पाएका छैनन्। घरमा बस्दा खानेकुराको सन्तुलन मिलाउन नसक्दा अन्य विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू देखा परेका छन्। घरमा बसेर खानेकुराको ब्यालेन्स कसरी मिलाउने त? यसै विषयमा हामीले डाइटिसियन अनुश्री आचार्यसँग कुराकानी गरेका छौँ। अब प्रस्तुत गर्दैछु डाइटिसियन आचार्यसँग गरिएको यो कुराकानी। यो चाहिँ कस्तो हुन्छ भने जस्तै कोरोनाको लागि मात्र होइन, कुनै पनि डिजिजको लागि होइन, तपाईँको इम्युनिटी सिस्टम एकदमै राम्रो छ भने डिजिजले एट्याक गर्ने जुन हाम्रो क्यापेसिटी शरीरमा हुन्छ नि त्यसले चाहिँ दिँदैन कि होइन। अब तपाईँको इम्युनिटी कमजोर छ भने सुरुमादेखि मान्छेलाई एट्याक गर्छ। इम्युनिटी स्ट्रङ नहुनु भनेको बारम्बार बिरामी हुनु, राम्रोसँग खानेकुराहरू पुगिरहेको छैन होइन, मिलाएर खाइराख्नु भएको छैन। हाम्रो नेपालीको डाइट कस्तो छ भने हाम्रो जुन एउटा कोठे थाल देख्नुहुन्छ नि होइन, खाना धेरै हुन्छ, दाल हुन्छ, तरकारी हुन्छ, अन्डा माछा मासु भनेको प्राय हुँदैन, रेगुलरली खाइँदैन, कहिले कहिले खाइन्छ होइन। सो हाम्रो डाइट के छ भने प्रोटिन चाहिँ कम छ, कार्ब्स धेरै छ। कार्ब्सले तपाईँको के गर्छ भने जुन हाम्रो इनर्जीको लागि खासमा कार्ब्स खाइन्छ होइन, खायो इनर्जीमा कन्भर्ट भयो, यदि इनर्जीमा युटिलाइज भएन भने त्यो चाहिँ फ्याटमा कन्भर्ट भएर बोसो भएर शरीरमा जम्मा हुन्छ होइन। अब पहिला हाम्रो पुर्खाले के गर्नुहुन्थ्यो भने गएर खेतमा काम गर्नुहुन्थ्यो कि होइन, त्यो शैलीको खाना वाज इनफ होइन, मजाले भात खायो गयो खेतमा काम गऱ्यो। अहिले हाम्रो के छ, टेबल डेस्कमै काम हुन्छ होइन, घरमा त्यति काम गरिँदैन, फिल्डमा गएर गर्ने कामै छैन सहरमा होइन। सो त्यो भएको हुनाले के भने खानाको प्याटर्न त्यही छ, काम घट्यो के। अनि त्यो के भइरहेछ भने खानेकुराहरू चाहिँ हाम्रो खानाभन्दा बढी भएर गएर चाहिँ फ्याटमा कन्भर्ट भएर शरीरमा बोसोहरू चाहिँ अर्ग्यान्सहरूमा गएर डिपोजिट हुन थाल्यो होइन। अर्ग्यान्समा डिपोजिट हुन थाल्दा के भन्नु, जस्तै लङ्समा भयो भने लङ्सले राम्रोसँग कोही मान्छेले अलिक मोटो मान्छेलाई धेरै हिँड्नु लगायो भने स्यासा गर्छ। किन गर्छ? फोक्सनमा तपाईँको ऊ छ, बोसो छ होइन। अब किडनीमा तपाईँको जम्यो भने आफ्नो जुन उसको हर्मोन सेक्रेसनको काम हुन्छ अथवा उसको फिल्टराइजेसनको काम हुन्छ त्यसले गर्न सक्दैन। हार्टमा भयो भने के प्रब्लम छ भने त्यसले क्लडिङ गर्न थाल्छ क्या। हार्ट एट्याक भनेको त पुरै त्यो तपाईँको जुन हाम्रो नली हुन्छ नि, नली पुरै ब्लक भइसकेपछि बल्ल हार्ट एट्याक हुने हो नि त होइन। तर त्यो जम्दै गएपछि त प्रेसर किन हुन्छ त मान्छेलाई भने त्यो हार्टले राम्रोसँग पम्प गर्नै सक्दैन नि त होइन, फ्याटहरू धेरै भइसकेपछि। सो कुनै पनि रोगलाई लाग्न नदिनुको लागि उसको इम्युनिटी राम्रो हुनु पऱ्यो, ब्यालेन्स डाइट मिलाएर खानु पऱ्यो। अब हाम्रो शरीरमा चाहिँ के भइरहेछ भने नेपालको कन्टेक्स्टमा खाना बढी भइरहेछ, प्रोटिन दाल भात तरकारीमा जुन खान्छन्, दाल भनेको हाम्रो वेस्टर्न जस्तो हुँदैन अथवा इन्डिया जस्तो दाल खाइँदैन कि। थोरै दालमा एक कुकर दाल बनाएर खाइन्छ होइन, सुप बेस हुन्छ क्या, त्यो गेडागुडी बेस्ड होइन, सुप धेरै राख्ने होइन, सुप बेस बढी हुन्छ। अनि सुपले चाहिँ हाम्रो त्यति प्रोटिन हुँदैन क्या। जुन गेडागुडी खाइन्छ त्यो रेयरली खाइन्छ होइन। अब माछा मासु अन्डा पनि रेयरली खाइन्छ होइन, खायो भने एकैचोटि ल्याएर एक कराई बनायो एकै दिनमा सकायो होइन। म चाहिँ के भन्छु भने थोत्रै खाने डेली खाने बरु होइन। अनि अन्डाहरू प्रायः रेगुलरली खाइँदैन, कोही कोहीले होला दिनको एउटा अन्डा खानुहुन्छ, त्यो पनि 3 देखि 4 ग्राम प्रोटिन हुन्छ त्यसमा होइन। सो हाम्रो जस्तै तपाईँ 50 केजी हुनुहुन्छ भने तपाईँलाई दिनको 50 ग्राम प्रोटिन चाहिन्छ एउटा ब्यालेन्स डाइट पुऱ्याउनु मात्र होइन, तपाईँको इम्युनिटी स्ट्रङ गराउन। अनि वान अफ द मेन रोल भनेको प्रोटिनले खेल्छ क्या। तपाईँको चोट लाग्यो त्यसलाई घाउ निको पार्नको लागि प्रोटिन चाहियो होइन, नयाँ सेल्सहरू बनाउन प्रोटिन चाहियो, हर्मोन सेक्रेसनको लागि प्रोटिन चाहियो, ब्लडहरू बनाउन प्रोटिन चाहियो होइन। अनि जुन चिज चाहिँ हामीले खाएकै हुँदैन। अनि अर्को चिज भनेको जुन हामीले स्पाइसेसहरू युज गर्छौँ नि, द्याट इज एकदमै राम्रो होइन, त्यसले पनि इम्युनिटी एकदमै हाम्रो बिल्ड गर्छ। सायद नेपालीलाई अलिकति कम असर गर्नुको रिजन, वान अफ द रिजन इन्डिया र नेपालमा चाहिँ के हुन्छ नि, स्पाइसेसहरू युज हुन्छ क्या हाम्रो खानाहरूमा रेगुलरली होइन। जस्तै तपाईँको जिरा भयो, धनियाँ भयो, तपाईँको बेसार भयो होइन, यसमा चाहिँ माइक्रोन्युट्रियनहरू धेरै हुन्छ, हाई हुन्छ। तर हाम्रो के पुगिरहेको छैन भने नेपालीको डाइटमा चाहिँ प्रोटिन पुगिरहेको छैन होइन। मिलाउनलाई के खाने जस्तो अब त्यसको लागि चाहिँ हाम्रो जुन नेपाली फुड छ नि, दाल भात तरकारी जुन हामीले बिहान बेलुकी नै खान्छौँ, त्यो नेपालमा मात्र होइन विश्वमा सबैभन्दा राम्रो खाना भन्छु म चाहिँ। मान्छेले डाइट गर्नको लागि खाना छोड्नुपर्छ भन्छ नि, म चाहिँ मान्दिनँ कि। तपाईँले पास्ता खानुहोस्, तपाईँले रोटी खानुहोस्, तपाईँले भात खानुहोस्, तपाईँले आलु खानुहोस्, तपाईँको कार्ब्सको सोर्स त चाहियो नि त केही न केही होइन। पाउरोटी खानुहोस् होइन, ओट्स खानुहोस्, म भात खाँदिनँ म ओट्स खान्छु भन्नुहुन्छ कि, एउटै कुरा हो होइन। तर मिलाएर खानु पऱ्यो कि। तपाईँको दाल भात तरकारीमा पनि तपाईँको तरकारी हुन्छ, दाल हुन्छ अनि भात हुन्छ, त्यसमा चाहिँ तपाईँले अन्डा अथवा माछा मासु अथवा गेडागुडी केही न केही राख्नु पऱ्यो कि। अनि रेगुलरली सागहरू जुन पाउनुहुन्छ बारीमा अथवा किनेर लिएर आउनुहुन्छ होइन, केही न केही त सागको सिजन्स भइरहेको हुन्छ होइन, त्यो ल्याएर खानु। त्यति मिलायो भने पनि तपाईँको एकदमै एउटा गुड ब्यालेन्स डाइट मिल्छ क्या।
अरू केही गर्नै पर्दैन। अनि दिनको 2टा फ्रुट, हाम्रो नेपालीको चलन के छ भने फलफुल पाए खाने नपाए नखाने होइन। दिनको 2टा मात्र फलफुल तपाईँले काटेर फ्यामिलीमा सबैजनाले बाँडेर खानुभयो भने पनि त्यसले रेगुलर वेमा खाँदाखेरि चाहिँ तपाईँको माइक्रोन्युट्रिएन्टहरू डेफिसियन्सी हुन दिँदैन होइन। जस्तै खाएपछि चाहिँ हाम्रो बानी के छ भने सुन्तलाको सिजन आयो भने 2-3 किलो ल्यायो, 1 किलो एकैजनाले सकाइदिन्छ बरु होइन। तर त्यो रेगुलर वेमा थोरै गरेर खाने बानी छैन क्या नेपालीको होइन। बरु थोरै खानुहोस्, रेगुलरली खानुहोस्, 2टा फ्रुट दिनको खानुहोस् भनिन्छ होइन। सो फ्रुट 2टा रेगुलरली खाने, दुध खाने होइन। दुध तपाईँको क्याल्सियमको एकदमै राम्रो सोर्स हो। अनि जुन हाम्रो बेसार पानी भन्ने एकदमै हाई अहिले प्रचलनमा छ। मैले चाहिँ के भन्छु भने बेसारमा जुन खनिजहरू हुन्छ नि त्यो चाहिँ तपाईँको फ्याट बिना चाहिँ एब्जर्ब हुँदैन हाम्रो शरीरमा होइन। त्यसको लागि चाहिँ दुधमा चाहिँ हाम्रो फ्याट हुन्छ कि तर हुन्छ। त्यो चाहिँ तरले चाहिँ के गर्छ भने बेसारमा भएको तत्त्व चाहिँ हाम्रो शरीरमा इजिली एब्जर्ब गराउने चाहिँ बनाइदिन्छ होइन। जस्तै बेसारमा भाइटामिन सी हुन्छ, म्याग्नेसियम हुन्छ, तपाईँको जिङ्क हुन्छ होइन, तपाईँको मिनरल्सहरू टन्नै हुन्छ। अनि त्यो तपाईँको जुन त्यो पदार्थ छ त्यो चाहिँ तपाईँको फ्याट सल्युबल छ क्या सबै जति पनि छ। अनि फ्याट बिना त त्यो पानीमा त यतिकै खाएर त त्यो बडीमा लगेर राखेको मात्र। दर्शकवृन्द, नेपालमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 6500 नागेको छ। पछिल्लो केही साता यता दैनिक करिब 200 जनाको मृत्यु भइरहेको अवस्था छ। पशुपतिको आडेघाटमा कोरोना सङ्क्रमितको दाह संस्कारका लागि छुट्टै ठाउँ तोकिएको छ। दाह संस्कारको विरक्त यो दृश्य देखाउने रहर त थिएन, तर हामीले सत्य तथ्य समाचार सम्प्रेषण गर्ने आफ्नो दायित्व निभाउनै पर्छ। हामी पशुपतिको आडेघाट पुग्दा करिब 25वटा चितामा लासहरू लस्करै जलिरहेका थिए भने कतिपय चितामा लास मात्रै राखिएका थिए। कतिपय चिता भने लासको पर्खाइमा बसे झैँ दाउरा थुपारिएको अवस्थामा थियो। नेपाली सेनाको सबवाहन गाडी साइरन बजाउँदै आडेघाटमा निरन्तर आइरहेका थिए। शव व्यवस्थापनमा खटिएकाहरूमध्ये कोही शवलाई चितामा राख्दै थिए, कोही दागबत्ती दिँदै थिए त कोही जलिरहेको शवलाई छिटो संस्कार सकाउने क्रममा थिए। दाह संस्कारमा खटिएकाहरू कोही पिपिईमा थिए भने कोही मास्क र पन्जाको भरमा थिए। पारीपट्टिको चौरमा मृतकका आफन्तहरू मलामी बनेर सुस्ताइरहेका थिए। कोही आँसु झार्दै थिए त कोही सरकारप्रति आक्रोश पोख्दै थिए। सरकार र सर्वसाधारणको हेलचेक्राइकै कारण यो अवस्था आएको उनीहरूको बुझाइ छ। त्यसैले कोरोनालाई खेलाँची नठान्न उनीहरूले आग्रह गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। आज म पशुपतिमा आइपुगेको छु। पशुपतिको यो आडेघाट क्षेत्र र यहाँ चाहिँ कोभिड-19बाट मृत्यु भएकाहरूको चाहिँ शवदाह गर्ने स्थान छ। खास हामीले यो दृश्य देखाउन चाहेका थिएनौँ, तर यो बाध्यतावश यहाँहरूलाई यो जुन दृश्य देखाउनु परेको छ। यहाँ हामीले देखिरहेका छौँ थुप्रै लासहरू सरसर्ती गन्दाखेरि पनि 50वटा भन्दा बढी चित्ताहरू चाहिँ बनाइएका छन् र अहिले पनि हामीले देख्छौँ लगभग 20देखि 25वटा चितामा चाहिँ लास जलिरहेको अवस्था छ। यो माथिल्लो चौरमा पनि चिता बनाइरहेको अवस्था छ, त्यहाँ पनि जलाइरहेको हामीले देखिरहेका छौँ। यसका अलावा विद्युतीय शवदाह गृहमा पनि निरन्तर रूपमा लासहरू जलिरहेको छ र हामीले यहाँ मलामी स्वरूप आउनुभएका आफन्त बितेका कतिपय व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। वैकुण्ठ राउत। कहाँदेखि आउनुभयो? हामी घुमलटारबाट। यहाँ कसलाई ल्याउनु भएको? दाइलाई। उहाँले चाहिँ कोभिडले बित्नु? कोभिड हजुर। कति दिनको उपचार गर्नुभयो? के गर्नु? 10-11 दिनको उपचार भएको थियो। हस्पिटलमै बित्नु? हजुर हजुर। कुन हस्पिटल? पाटन हस्पिटल। अनि पहिला पनि अरू केही रोग थियो कि? अरू त सुगर प्रेसर थियो त्यसलाई। अनि 81 कोरोना भयो? हजुर कोरोना भयो। कोरोना भएपछि उपचार गर्न हस्पिटल लगेको, त्यसको 10-11 दिनमा मृत्यु भयो। अनि यहाँ कति बेर भयो यहाँ आउनुभएको? लगभग डेढ घन्टा जति भयो। अनि अहिले सकिन लागिसकेको छ? हजुर अझ बाँकी छ अलिकति। कति जति टाइम लाग्छ? अब लाग्छ होला आधी घन्टा 1 घन्टा जस्तो लाग्छ होला। अनि हजुरको परिवारमा अरू त ठिकै छ? अरू सब ठिकै छ। अनि कति बेर भयो अरे यहाँ बस्नु? 1.5-2 घन्टा जति भयो। 1.5-2 घन्टा यहाँ बस्दाखेरिको चाहिँ कस्तो अनुभूति कस्तो रह्यो अलिकति बताइदिनुहोस् न। 1.5 घन्टा यति धेरै मान्छेहरू स्वर्गवास भइरहेको अवस्था छ होइन?
जुन 1.5-2 घन्टाको अवधिमा यसो हेर्थेँ आजको रेसियोमा हेर्ने हो भने त मान्छे धेरै कोभिडले मरिरहेछ जस्तो लाग्छ। म यहाँ बस्दाखेरिको 1.5 घन्टाको बिचमा 50वटा भन्दा बढी लास आइसकेको छ। म 1.5-2 घन्टाको बिचमा त यति छ भने बिहानदेखि अब बेलुकासम्म त कति हुने भयो। म के मेसेज दिन चाहन्छु, कोरोनाको जुन धेरै जसो मैले पनि कतिलाई भन्छु, म 15 नम्बर वडाको वडा सदस्य पनि हो। म धेरैजनालाई ललितपुर महानगरपालिका हो, धेरैजनालाई मैले कोरोनाको बारेमा भन्छु पनि, हेलचिक्राइ नगर्नु, सुरक्षित बस्नुहोस्, के अरे घर बाहिर ननिस्किनु भन्छ। तर धेरैजनाले चाहिँ यसलाई हेलचिक्राइ गर्दै त्यो केही होइन भन्दै उडाइरहेछन् होइन। तर त्यसो नगर्नुहोस्, एकदम यो महामारी हो, यसमा आफू जोग्ने बाहेक, आफू बच्ने बाहेक अरू उपाय छैन होइन। त्यही भएर सुरक्षाको अपनाउने, घरबाट बाहिर त्यति ननिस्किने, भिडभाड नबस्ने, त्यो गऱ्यो भने चाहिँ पक्कै पनि आफू पनि जोगिन्छ र अरूलाई पनि जोगाउन सकिन्छ। कृष्ण प्रसाद पौडेल। कहाँदेखि आउनुभयो? म दक्षिण ढोकाबाट। यहाँ खास आफन्त लिएर आउनुभयो? यहाँ एकजना नजिकको आफन्त भनौँ, यो छिमेकी प्रकाश वर्माको कान्छी श्रीमती हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम कोरोनाको कारणले एउटा हस्पिटलबाट अर्को हस्पिटल लग्यो, अर्को हस्पिटलबाट चाहिँ अनि भेन्टिलेसनमा राखिएको थियो। अन्तिममा भेन्टिलेसनबाटै चाहिँ बित्नुभयो। अनि लिएर आएर यहाँ अहिले कति बेर? लगभग 1 घन्टा 1.5 घन्टा हुन आँट्यो। यहाँ बस्यो, बल्ल दागबत्ती लगाएर अनि यतापट्टि अलि आराम गरेर बस्यो। त्यो पालो आउनलाई त्यति टाइम लाग्यो? लगभग धेरै बेर लाग्यो। किन भन्नु होला नि त, धेरै बेर लाग्यो भन्दा नि त्यहाँ आर्मीले, उनीहरूको आर्मीको गाडी हुँदो रहेछ। त्यहाँ उहाँहरूले चाहिँ उहीँ गएर यहाँ हाम्रो प्रहरी कार्यालयमा सूचना दिइसकेपछि प्रहरी कार्यालयले चाहिँ निवेदन दिएको छ। अनि पुलिस उहीँ गएर यो हस्पिटल र 2 जना पुलिस, 2को मिलो महत्त्वबाट अनि आर्मी गइसकेपछि अनि उहाँहरूकै भ्यानबाट लिएर आएर चाहिँ अनि यहाँ राखिएको छ। अहिले यहाँ जलाउँदैछन्। पहिला हाम्रो राख्ने पनि त्यो कस्तो रहेछ भन्नु होला नि, हाम्रो हिन्दू कल्चर अन्तर्गत सबै थोक विधिहरू हुन्थ्यो भने यहाँ केही पनि गर्न नपाउने, अलिकति परैबाट सबै पूजापाठ गरेर यसो आफूले सकेको यता फुलपाती श्रद्धाञ्जली दिएर चाहिँ अनि त्यहाँ बस्नुपर्ने छ। त्यहाँ लाइनबद्ध राखिएको रहेछ। लाइन बाई लाइन त्यहाँ नम्बरबाट सिरियली नम्बर राखेर गराइएको छ। यहाँको कति बेरमा चाहिँ दागबत्ती दिन पाउने? लगभग 1.5 घन्टा लाग्यो दागबत्ती दिँदाखेरि। दागबत्ती दिँदाखेरि हामीले दिन चाहिँ नपाउनेछौँ, तर जे होस् यहाँ वारिपारिबाट बसेर हेर्न पाइँदो रहेछ। त्यहाँ फुलमाला चढाइसकेपछि यहाँ ल्याउने, अनि ल्याएर राखिसकेपछि धेरैवटा लास आइसकेपछि एउटा सानो भाइ र हुनुहुँदो रहेछ, उहाँले चाहिँ सबैलाई दागबत्ती दिनुहुँदो रहेछ। त्यही हामीले जे जस्तो सक्यौँ त्यहीहरूले प्रार्थना गरेर बसिरहेका छौँ। अहिले त्यही भइरहेको छ। सबै आउँदैछ लास, लगभग 50-60वटा लासहरू मैले देखिसकिसकेको छु यो 1.5 घन्टाको बिचमा है। संसार अब यो भयावह छ, यो कोरोना हेर्नुहोस्, यो जनयुद्धको के हो, त्योहरू एकैछिन पछि तुरुन्तै प्राणान्त भएको देखियो। मृत्यु अवस्थामा हार्ट एट्याक जस्तो अवस्था आएर मरेको देखियो। त्यस्ता बेहोलहरू अवस्थाहरू यहाँ भनेको सुन्दा साह्रै बेहोल भएको छु म पनि। र भगवान्सँग यही कामना गरौँ, सबै आफ्नो आफ्नो तरिकाले बसौँ। हेर्नुहोस्, यस्तो नहोस्, हामी आफैको लापरवाहीले गर्दा यो समस्या भएको देख्दैछु। किन भन्नु होला नि, हामी के गर्छौँ भने होस् अर्काको लागि त हो नि भनेर बाहिर निक्लिन्छौँ। यो कहिले नगरौँ। हेर्नुहोस्, हामी यसरी यो तरिकाले हिँड्यो भने हामीलाई झन् अझै भयावह हुनेछ। हामी घरमा बसेर आफ्नो सुरक्षित आफै बन्नुपर्ने हुन्छ। हेर्नुहोस्, हुन त अब तपाईँहरूलाई लाग्ला कोरोना के हो र, रुगाखोकी हो नभनिदिनु होला। रुगाखोकी त हो, तर कोही रुगाखोकीले हामीलाई समस्या गराउँछ, कोही रुगाखोकीले हामीलाई असर गराउँछ। हेर्नुहोस्, यस कारणले गर्दा अलि हामीले विचार गऱ्यौँ, शरीरको केयर गरौँ। विशेष म यही भन्न चाहन्छु सबैलाई। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण तीव्र दरमा फैलिरहेको छ। कोरोनाका नयाँ भेरिएन्टहरू देखा पर्न थालेका छन्। त्यसैले कोरोनालाई खेलाँची नठानौँ, आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित राख्ने प्रण गरौँ। हस् त, लोकदृष्टिको आजको श्रृङ्खला यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।